शरणागतमाथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 57 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ, जुन भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ र भगवानलाई पाउनको निम्ति केवल एउटा उपाय छ, भगवानलाई जानेर। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ र भगवानले त्यो जीवमाथि कृपा गर्नुहुन्छ जुन जीव भगवानको शरणमा जान्छ। र यही शरणागति नै वेद शास्त्रको सार हो, अर्थात् सर्वप्रथम हामीलाई भगवानको शरणमा जानु छ, अनि भगवानले हामीमाथि कृपा गरिदिनुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौँ, भगवानलाई प्राप्त गर्न सक्छौँ, अनन्त सुख प्राप्त हुन्छ। त्यसैले भगवानको शरणमा जानु छ र भगवानको शरणमा जाना साथ भगवानले जीवमाथि अनेक कृपाहरू गर्नुहुन्छ। हिजो हामीले चर्चा गरेका थियौँ नि, सर्वप्रथम त भगवानले नै बताउनु भएको छ गीतामा कि भगवानले हाम्रा सबै पापहरू नष्ट गरिदिनुहुन्छ उहाँको शरणमा जाना साथ। यो पहिलो कृपा। दोस्रो कृपा, पापको बीजलाई पनि नष्ट गरिदिनुहुन्छ, यसको बारेमा पनि चर्चा गर्यौँ। तेस्रो यही बुझ्यौँ कि भगवानले शरणमा जाना साथ हाम्रो योगक्षेम वहन गर्नुहुन्छ। योगक्षेम वहन भन्नाले जे हामीले प्राप्त गरिसक्यौँ त्यसको रक्षा गर्नुहुन्छ, जे प्राप्त भएको छैन त्यो दिनुहुन्छ। यति मात्रै होइन, भगवान हाम्रो कर्ता बन्नुहुन्छ। जब हामी भगवानको शरणमा जान्छौँ त्यसपछि हामीलाई केही गर्नु पर्दैन, हामी केही गर्दैनौँ। त्यसपछि केवल एउटा आनन्दको भोग बाहेक हामी केही गर्दैनौँ। भगवान नै हाम्रो कर्ता बन्नुहुन्छ, हाम्रो ठेका लिनुहुन्छ। यति मात्रै होइन, भगवानले शरणागत भक्तको भक्ति गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भगवानले। यसको बारेमा पनि चर्चा गर्यौँ र साथमा अनेक कृपाहरूको चर्चा गर्ने क्रममा यो पनि बुझ्यौँ कि भगवानले त्रिगुण समाप्त गरिदिनुहुन्छ। त्रिगुण भन्नाले हेर्नुहोस्, यो गुणको अर्थ हो डोरी, रस्सी। त्यसो त गुणका अनेक अर्थहरू छन्, एउटा अर्थ हो रस्सी अथवा डोरी। र यो आत्मालाई मायासँग अथवा प्रकृतिसँग बाँधेर राख्ने भएको हुनाले त्यसलाई गुण भनिएको। अर्थात् प्रकृतिका ती गुणहरू यस्ता रस्सी समान हुन्, डोरी समान हुन्, जसले आत्मालाई बाँधेर राख्छ। जसरी एउटा कुनै बन्धकलाई रस्सीले बाँधेर राखेपछि ऊ स्वतन्त्र हुन सक्दैन, त्यसै गरी यो आत्मालाई पनि तीनवटा रस्सीले मिलेर बाँधेका छन्। यद्यपि यी तीनैवटा गुण परस्पर विरोधी हुन्। सत्वगुण हलुका हुन्छ, सुखदायक हुन्छ। सुखदायक भन्नाले अनन्त सुखदायक होइन, सीमित सुख जुन संसारमा हामीलाई अनुभव हुन्छ त्यो सत्वगुणको कारणले गर्दा हुन्छ। रजोगुण चञ्चल हुन्छ, यसको सम्पर्कमा आएर अन्य गुणहरूलाई पनि चञ्चलता दिन्छ रजोगुणले र दुःखदायक हुन्छ। तमोगुण भारी हुन्छ, रोक्नेवाला र मोहदायक हुन्छ, मोहित गर्छ। र एक अर्काको विपरीत भए तापनि यी सबै सँगै रहन्छन्। एक अर्कालाई दबाउने यिनीहरूको नेचर हुन्छ, तैपनि हेर्नुस् त मिलेर यत्रो जगतको सृष्टि हुन्छ यी तीनै गुणद्वारा। यसलाई एउटा दृष्टान्तबाट पनि बुझ्न सकिन्छ। जस्तै एउटा दीपकमा, बत्तीमा अग्नि
बत्ती र तेल परस्पर विरोधी हो, तर परस्पर विरोधी हुँदाहुँदै पनि उनीहरू मिलेर एउटा दीपक जल्छ, प्रकाशित गर्छन्। त्यसै गरी परस्पर यी गुण विपरीत भए तापनि यिनीहरूले मिलेर सृष्टि गर्छन् र साथमा आत्मालाई बाँधेर राखेका हुन्छन् प्रकृतिसँग। र यो यसको बन्धन यति पावरफुल हुन्छ कि ठुला ठुला ज्ञानीहरू पनि यो तीनवटा गुणको बन्धनबाट पार पाउन सक्दैनन्। हामी यदा कदा सुन्छौँ रजोगुण र तमोगुणलाई ज्ञानीहरूले नाग्न सक्छन्, समाप्त गर्न सक्छन्। वास्तवमा समाप्त गर्दैनन्, केवल दबिएर दबाउन सक्छन्, दबिएर बस्छन् यी दुवै गुण अन्तिम अवस्थामा, ज्ञानीको अन्तिम अवस्थामा। तैपनि सत्वगुण रहन्छ, सत्वगुणको बन्धनबाट ज्ञानीहरू पनि पार पाउन सक्दैनन्। र यी तीनैवटा जुन गुणको बन्धन छ आत्माको, जीवात्माको, त्यसबाट मुक्त गर्ने कार्य भगवानले गराइदिनुहुन्छ। कसरी? उहाँको शरणमा जान साथ। जबसम्म हामी भगवानको शरणमा जाँदैनौँ तबसम्म यो तीनवटा गुणबाट, यिनीहरूको बन्धनबाट हामी मुक्त हुन सक्दैनौँ। र हामीले हिजै चर्चा गरिसक्यौँ कि भगवानको शरणमा जान साथ भगवानले यो तीनैवटा गुणको बन्धनबाट मुक्त गरिदिनुहुन्छ। त्यसै गरी हामीले यो पनि चर्चा गर्यौँ कि तीनैवटा कर्मको पनि बन्धन छ हामीमा। जस्तै जुन क्रियामाण कर्म हामी गर्दछौँ, चाहे स्थूल कर्म होस् शरीरले गर्ने या सूक्ष्म कर्म होस् मनले गर्ने, स्थूल कर्मको प्रभाव पनि मनमा पर्छ र जुन सूक्ष्म कर्म हो त्यो त मनले नै गरेको हो। र त्यो चाहे स्थूल कर्म होस् चाहे सूक्ष्म कर्म होस्, त्यो कर्म मन बुद्धि हुँदै कारण शरीरमा गएर सञ्चित भएर बस्छ। र त्यो हो सञ्चित कर्म। जसरी हामी पैसा कमाएर अलिकति ब्याङ्कमा राख्छौँ, फेरि पैसा कमायौँ ब्याङ्कमा राख्यौँ, र ब्याङ्कमा राखेको पैसा हाम्रो निम्ति सञ्चित पैसा हो। तर त्यसै गरी कर्ममा चाहिँ जति पनि हामी कर्म गर्छौँ ती सबै कर्म सञ्चित भएर बस्दछन् कारण शरीरमा। र वर्तमानमा हामी क्रियमाण कर्मको बन्धनमा छौँ। क्रियमाण कर्मको बन्धन भन्नाले भगवानले गीतामा नै बताउनु भएको छ, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5 यही श्लोक भागवतमा पनि छ 6:1-53। यसको मतलब प्रत्येक जीवले अर्थात् हामी मनुष्यले निरन्तर कर्म गर्नुपर्छ। कोही पनि कर्म नगरिरहन सक्दैन, अर्थात् क्रियमाण कर्मको बन्धनमा छौँ हामी। हामीलाई कर्म गर्नु नै पर्छ, यो बन्धन हो हाम्रो। म गर्दिनँ भन्ने स्वतन्त्रता छैन। त्यसैले वर्तमानमा पनि कर्मको बन्धन छ। र सञ्चित कर्म जुन हाम्रो अघि चर्चा गर्यौँ, सबै कर्महरू सञ्चित भएर बस्दछन्, ती सञ्चित कर्मको पनि बन्धन छ हामीमा। साथमा त्यो सञ्चित कर्म मध्ये केही कर्म जुन यो जन्मको निम्ति छुट्याइएको हुन्छ, जसलाई प्रारब्ध कर्म भनिन्छ, त्यसको पनि बन्धन छ। हामी प्रारब्ध काट्न सक्दैनौँ। तुलसीदासजी महाराज भन्नुहुन्छ, कह मुनि सहिमबन्त सुनु, जो विधि लिखा लीलार, देवदनुज नर नाग मुनि को न मेट निहार। रामचरितमानस कसैले पनि मेट्न सक्दैन। जुन प्रारब्ध कर्म हो अवश्यमेव भोक्तव्यम, भोग्नु नै पर्छ। त्यसैले तीनैवटा कर्मको बन्धन हुन्छ हामीमा, क्रियमाण कर्मको बन्धन, सञ्चित कर्मको बन्धन र प्रारब्ध कर्मको बन्धन। यी तीनैवटा कर्मको बन्धनबाट भगवानले छुटकारा दिनुहुन्छ, मुक्ति दिनुहुन्छ उहाँको शरणमा जान साथ। यसको बारेमा पनि चर्चा गर्यौँ। यो डिटेलमा चर्चा गरेका थिएनौँ हिजो केवल त्रिकर्मबाट मुक्ति दिनुहुन्छ, त्रिगुणबाट मुक्ति दिनुहुन्छ, केवल यहाँहरूलाई बताइएको थियो। आज त्यसैको अलिकति विस्तृत व्याख्या पनि गर्दैछु, किनकि त्रिकर्मको अर्थ कतिपयलाई थाहा नहुन सक्छ, त्रिगुणको अर्थ कतिपयलाई थाहा नहुन सक्छ। त्यसै गरी अर्को कृपा पनि बताइएको थियो, त्रिताप समाप्त गरिदिनुहुन्छ।
त्रिताप भन्नाले 3 प्रकारका दुःख, आध्यात्मिक दुःख अर्थात् आफ्नो कारणले हुने दुःख, शारीरिक र मानसिक। शरीरमा हुने अनेक प्रकारका रोगहरू, मानसिक अनेक काम क्रोध इत्यादिको कारणले हुने दुःखहरू। त्यसै गरी आदि दैविक दुःख, यो जाडो गर्मी, भुइँचालो बाढी, विभिन्न प्रकारको जुन दैविक विपत्तिहरू हुन्, दैवी विपत्ति भन्छौँ हामी त्यसलाई, त्यसबाट हुने दुःख भए दोस्रो क्याटेगोरी। र तेस्रो आदि भौतिक दुःख, अन्य व्यक्ति अन्य प्राणीबाट हुने दुःख। यी दुःखबाट पनि हामी निरन्तर दुखी छौँ र यो पनि भगवानले समाप्त गरिदिनुहुन्छ उहाँको शरणमा जान साथ। त्यसै गरी अर्को कृपा पनि भगवानले गरिदिनुहुन्छ, त्यो हामीले चर्चा गऱ्यौँ, त्यो हो भगवानले माया भगाइदिनुहुन्छ। 2 प्रकारका माया हुन्छन्, मायाका 2वटा वृत्तिहरू हुन्छन्, जीव माया र गुण माया। यी दुवैलाई भगवानले भगाइदिनुहुन्छ। त्यसै गरी पञ्चकोश भस्म गरिदिनुहुन्छ, पञ्चक्लेश भस्म गरिदिनुहुन्छ। यी अनेक कृपाहरूको बारेमा हामीले चर्चा गरिसक्यौँ। यहाँसम्म हामीले हिजोको प्रवचनसम्म चर्चा गऱ्यौँ। अब हामी नयाँ विषयको बारेमा चर्चा गर्दैछौँ, कृपया ध्यान दिनुहोला। हेर्नुहोस्, भगवानले गर्ने अनेक कृपाहरूमध्ये एउटा कृपा हो मायाबाट मुक्त गरिदिनुहुन्छ, माया भगाइदिनुहुन्छ। त्यस क्रममा हामीले गुण माया र जीव मायाको बारेमा चर्चा गरेका थियौँ। यहाँहरूलाई बताइएको थियो मायाका 2टा वृत्तिहरू हुन्छन्, गुण माया र जीव माया, तर त्यसको बारेमा भने बताइएको थिएन। त्यसैले आउनुहोस् पहिला अलिकति यसको बारेमा पनि बुझौँ। यो माया शक्ति भगवानको शक्ति हो, स्वतन्त्र शक्ति होइन। भगवानको अधीनमा रहेर कार्य गर्दछ माया शक्तिले। र यो माया शक्तिका 2टा वृत्तिहरू हुन्छन्, एउटा हो गुण माया र अर्को हो जीव माया। गुण माया भन्नाले 3वटा गुण अघि पनि हामीले संक्षिप्तमा चर्चा गरेका थियौँ, सत्वगुण, रजोगुण, तमोगुण। यी 3वटा गुण भएको कारणले गर्दा यो जुन प्रकृति हो त्यसलाई त्रिगुणात्मिका भनिन्छ। यही त्रिगुणात्मिका प्रकृति नै गुण माया हो, जुन यो सृष्टिको गौण उपादान कारण हो। हामीले संक्षिप्तमा धेरै पहिले एक दिन चर्चा गरेका थियौँ। भगवानले सृष्टि गर्दाखेरि मायाको सहायता लिनुहुन्छ र यो माया उपादान कारण हो। जसरी घैटो बनाउनको निम्ति माटो उपादान कारण हो कुमालेको निम्ति, त्यसै गरी यो सृष्टिमा पनि माया उपादान कारण हो, तर गौण उपादान कारण हो। र यो जुन उपादान कारण हो, गौण उपादान कारण, त्यो प्रकृति हो, त्रिगुणात्मिका प्रकृति, त्यसैलाई भनिन्छ गुण माया। र यो पनि 2 प्रकारको हुन्छ, एउटा हो अविद्या र अर्को हो विद्या माया। यसैलाई क्रमशः स्वरूपावरिका माया पनि भनिन्छ र गुणावरिका माया पनि भनिन्छ। अर्थात् अविद्या माया भन्नाले स्वरूपावरिका माया, विद्या माया भन्नाले गुणावरिका माया। ये नामहरूको भेद हो। अविद्या भन्नाले रजोगुण र तमोगुण युक्त हुन्छ र विद्या माया सत्वगुण प्रधान हुन्छ। र यी 2टामा विद्या माया सबैभन्दा शक्तिशाली हुन्छ। ज्ञानीहरूले पनि अविद्या मायालाई अथवा स्वरूपावरिकालाई त लाग्न सक्छन्, पार पाउन सक्छन्, तर गुणावरिका मायाबाट पार पाउन सक्दैनन्। यो गुण माया संक्षिप्तमा। र अर्को मायाको वृत्ति हो जीव माया। जीव माया मायाको त्यो वृत्ति हो जसले श्रीकृष्णबाट विमुख जीवहरूलाई आफ्नो स्वरूप भुलाएर संसारमा आसक्त गराइदिन्छ। फेरि सुन्नुहोस्, जीव माया मायाको त्यो वृत्ति हो जसले श्रीकृष्णबाट विमुख जीवहरूलाई आफ्नो जुन वास्तविक स्वरूप हो, म भगवान श्रीकृष्णको दास हुँ भन्नेवाला स्वरूप हो, त्यो स्वरूपलाई बिर्साएर म शरीर हूँ, बुद्धि हूँ, अहंकार हूँ, मन हूँ, इन्द्रिय हूँ, यो भावना बनाएर
यसैको विषयमा आकर्षित गराइदिन्छ त्यो मायाको वृत्तिलाई भनिन्छ जीव माया। र यो पनि दुई प्रकारको हुन्छ, एउटा हो आवरणात्मिका माया, अर्को हो विक्षेपात्मिका माया। हेर्नुहोस् यो अलिकति टेक्निकल छ आजको प्रवचन, अनेक प्रकारका शब्दहरू हुनसक्छ यहाँहरूले पहिलो पटक सुन्दै हुनुहुन्छ होला, तर जान्न जरुरी छ। जुन पहिलो आवरणात्मिका माया हो त्यो जीव मायाको त्यो शक्ति हो जसले श्रीकृष्णबाट विमुख जीवलाई आफ्नो स्वरूप बिर्साइदिन्छ। अर्थात् आवरणात्मिका मायाको प्रभावले गर्दा श्रीकृष्णबाट विमुख जीवले म श्रीकृष्णको दास हुँ भन्ने ज्ञान बिर्सिन्छ, आफ्नो स्वरूपलाई बिर्सिन्छ, वास्तविक स्वरूपलाई, र आफूलाई यही देह, इन्द्रिय, मन, बुद्धि, अहंकार यिनै मध्ये केही न केही ठान्दछ। यो आवरणात्मिका मायाको कमाल। र अर्को जुन विक्षेपात्मिका माया हो त्यो जीव मायाको त्यो शक्ति हो, विक्षेपात्मिका माया, जसले त्यो आफ्नो स्वरूप बिर्सिएको जीवात्मालाई संसारमा आकर्षित गराइदिन्छ। यो आवरणात्मिका माया र विक्षेपात्मिका माया यी दुवै जीव मायाकै शक्ति हुन्। र अर्को हो गुण माया। गुण माया पनि दुई प्रकारको हुन्छ, अघि बताइयो अविद्या र विद्या। ज्ञानीहरूले आफ्नो स्वरूपलाई थाहा पाउँछन् उनीहरूले कि म आत्मा हुँ। उनीहरूले यो जुन अविद्या माया हो त्यसलाई पार गर्छन्, तर विद्या मायालाई पार गर्न सक्दैनन्। त्यसैले भगवान श्रीकृष्णले गीतामा बताउनु भयो, ज्ञानवान माम प्रपद्यते, गीता 9:19। अर्थात् ज्ञानीहरू पनि मेरो शरणमा आउनुपर्छ भगवान श्रीकृष्णले बताउनु भयो। अनिवार्य हो, श्रीकृष्णको शरणमा नगइकन कसैले पनि मायाबाट पार पाउन सक्दैन। अविद्या मायाबाट पार पाउन सक्छ, स्वरूपावरीका मायाबाट पार पाउन सक्छ, तर गुणावरीका मायाबाट या विद्या मायाबाट पार पाउन सक्दैन। र त्यो जुन समाधिको स्थितिमा ऊ अविद्या मायाबाट पर रहन्छ, जुन क्षण उसको समाधि टुट्छ त्यही क्षण फेरि मायाले एकदम फुल फ्लेजमा एट्याक गर्छ। त्यसैले ज्ञानीको पनि बारम्बार पतन हुन्छ र भगवानको शरणमा जान साथ भगवानले यो विद्या माया, अविद्या माया सबै मायाहरू भगाइदिनुहुन्छ, जीव माया पनि नष्ट गरिदिनुहुन्छ, त्यसबाट मुक्त गराइदिनुहुन्छ जीवलाई। मायालाई नष्ट गर्नुहुन्न, माया शक्ति जस्ताको तस्तै रहन्छ, जीवलाई त्यो माया शक्तिको प्रभावबाट मुक्त गरिदिनुहुन्छ। यो हो अर्को कृपा शरणागत जीवमाथि। र पञ्चकोश र पञ्चक्लेशको बारेमा चर्चा गर्नु अघि भगवानको अर्को एउटा कृपाको बारेमा पनि चर्चा गरौँ। र त्यो कृपा हो भगवानले 3 शरीरहरूको बन्धनबाट मुक्ति दिनुहुन्छ। ध्यान दिनुहोस्, हामीले 3 गुण, 3 तापको कुरा गर्यौं, योभन्दा पहिले नै 3 कर्मको पनि कुरा गर्यौं। अब यहाँ 3वटा शरीरको कुरा आयो। जीव 3वटा शरीरको बन्धनमा छ। जसरी एउटा कारागारमा रहेको बन्दी कारागारको बन्धनमा हुन्छ, त्यसै गरी यो शरीर भित्र रहेको आत्मा यो शरीरको बन्धनमा हुन्छ। र त्यो आत्मा अर्थात् हामी सबै 3 प्रकारको शरीरको बन्धनमा छ। संक्षिप्तमा बुझ्नुहोस्, पहिलो हो स्थूल शरीर। स्थूल शरीर भन्नाले जुन यो पञ्चमहाभूतको शरीर अहिले हामी देख्दछौँ यसलाई भनिन्छ स्थूल शरीर। र सबैको आफ्नो आफ्नो कर्म अनुसार अलग अलग शरीर प्राप्त हुन्छ र अलग अलग शरीरमा पनि अलग अलग स्थिति हुन्छ, त्यसमा अलग अलग दुःख भोग्छ। र कयौं व्यक्तिहरू हामी यस्तो देख्दछौँ या सुन्छौँ कि अत्यन्त रोगी छ, अत्यन्त कष्टले युक्त छ, तडपिरहेको छ, तैपनि त्यो दुःख उसले भोग्नै पर्छ। ऊ त्यो शरीरको बन्धनबाट चाहेर पनि छुटकारा पाउन सक्दैन, मर्छु भनेर पनि मर्न सक्दैन, यस्तो स्थिति हुन्छ। किनकि उसलाई त्यो शरीरको बन्धन छ वर्तमानमा। जबसम्म त्यो भोग भोग्नु छ तबसम्म ऊ बाँच्नै पर्छ,
हामी जान्छौँ नि फुटपाथमा व्यक्तिहरू देख्छौँ, उनीहरू राति पुसमाको जाडोमा पनि एउटा ओढ्नी कम्बल पनि छैन, ओछ्याउनलाई बिस्तारा पनि छैन, तैपनि उनीहरू बाँचिरहेका छन्। आश्चर्य! यत्रा यत्रा प्रकोपहरू रोगहरू फैलिन्छन् तैपनि उनीहरू बाँचिरहेका छन्। त्यस्तो दुःख कष्ट सहेर पनि मर्दैनन्। जबसम्म भोग्नु छ तबसम्म भोग्नु नै पर्छ। त्यो शरीरको बन्धन हुन्छ, स्थूल शरीरको। यो पहिलो बन्धन स्थूल शरीरको। र कतिपय व्यक्तिहरू सोच्दछन् कि मरिसकेपछि त बन्धनबाट मुक्त भयो। होइन, मरिसकेपछि स्थूल शरीरको बन्धनबाट वर्तमानमा मुक्त भयो जबसम्म अर्को स्थूल शरीर पाउँदैन। तर त्यस बीचमा पनि अर्को एउटा शरीर हुन्छ। अर्थात् कुनै पनि व्यक्ति मर्दाखेरि त्यो शरीरबाट केवल आत्मा निस्किने होइन, सूक्ष्म शरीर सहित आत्मा निस्किन्छ। ध्यान दिनुहोस्, मानिलिनुहोस् कुनै व्यक्ति मर्यो, अब हामी सोच्दछौँ नि आत्मा निस्कियो होला, होइन, सूक्ष्म शरीर सहित आत्मा निस्किन्छ। र यो जुन सूक्ष्म शरीर हो यो 18वटा तत्त्वले बनेको हुन्छ। 5वटा कर्मेन्द्रिय हात गोडा इत्यादि, 5वटा ज्ञानेन्द्रिय आँखा नाक कान इत्यादि, 10, 5वटा प्राण 15, मनले 16, बुद्धिले 17, अहंकारले 18। यहाँ जुन कर्मेन्द्रिय ज्ञानेन्द्रिय बताइयो यो स्थूल कर्मेन्द्रिय स्थूल ज्ञानेन्द्रिय होइन, सूक्ष्म कर्मेन्द्रिय सूक्ष्म ज्ञानेन्द्रिय हुन्। हरेक स्थूल इन्द्रियको पछाडि एउटा सूक्ष्म इन्द्रिय हुन्छ। त्यसै गरी हरेक जस्तो 5वटा कर्मेन्द्रियको पछाडि 5वटा सूक्ष्म कर्मेन्द्रिय हुन्छ। 5वटा स्थूल ज्ञानेन्द्रियको पछाडि 5वटा स्थूल सूक्ष्म ज्ञानेन्द्रिय हुन्छ। र यहाँ जुन सूक्ष्म शरीरको 18वटा तत्त्व मध्ये 10वटा इन्द्रियहरू पर्दछन्, यी सूक्ष्म इन्द्रियहरू हुन्। यी 18वटा तत्त्वले बनेको सूक्ष्म शरीरको बन्धनमा जीव छ। र यो सूक्ष्म शरीर सृष्टिको प्रारम्भमा जीवलाई प्राप्त हुन्छ र यो महाप्रलय पर्यन्त जीवसँग रहन्छ। अर्थात् सूक्ष्म शरीरको बन्धन सम्पूर्ण सृष्टिभरि रहन्छ। जब महाप्रलय हुन्छ त्यति बेला यो सूक्ष्म शरीर पनि रहँदैन। अब कसैलाई लाग्ला अब त आत्मा मुक्त भयो होला, अझै भएको छैन, अझै अर्को एउटा शरीर छ। त्यो शरीरको नाम हो कारण शरीर, जुन महाप्रलयमा पनि रहन्छ। त्यो वासनात्मक शरीर हो। हाम्रा इच्छा वासना कामनाहरूले बन्दछ त्यो शरीर। र त्यो शरीर कारण शरीर अनादि हो र मोक्ष पर्यन्त रहन्छ, सधैँ रहन्छ, अनन्त कालसम्म रहन्छ। यदि हाम्रो मोक्ष भएन भने त्यसको नष्ट हुँदैन मोक्ष नभइकन। यस प्रकारले तीनवटा शरीरको बन्धनमा जीव छ। स्थूल शरीरको बन्धन, सूक्ष्म शरीरको बन्धन र कारण शरीरको बन्धन। जसरी राजाले कृपा गरिदियो भने कारागारभित्र रहेको एउटा कैदी त्यो कारागारबाट मुक्त हुन्छ, जेलबाट। त्यसै गरी भगवानले कृपा गरिदिन साथ यी तीनै प्रकारको जुन शरीरको बन्धन हो त्यो बन्धनबाट जीव मुक्त हुन्छ। यसको निम्ति पनि भगवानको कृपा अनिवार्य हो। र हेर्नुहोस्, शरणमा जाना साथ कति धेरै काम भगवानले गरिदिनुहुन्छ। शरण में जाए कौन गोविंद राधे, तीन तीन देह मेरे मोते छुड़ा दे। राधा गोविंद गीत। शरणमा जाना साथ तीनैवटा शरीर भगवानले तीनैवटा शरीरको बन्धनबाट छुटकारा दिलाइदिनुहुन्छ। र यति मात्रै होइन, भक्तको निम्ति दिव्य शरीर पनि प्रदान गर्नुहुन्छ। यो अर्को कृपा भगवानको। भक्तों के हेतु चौथा गोविंद राधे, दिव्य है शरीर गोलोक में बता दे। राधा गोविंद गीत। तीनैवटा शरीरबाट पनि मुक्ति दिनुहुन्छ र भक्तको निम्ति दिव्य शरीर पनि दिनुहुन्छ भगवानको धाममा। यी अनेक कृपाहरू भगवानले गर्नुहुन्छ। अझै अनेक कृपाहरूको बारेमा चर्चा गर्न बाँकी नै छ। पञ्चक्लेशको बारेमा जान्नु छ, जानिने छ, तर आज होइन भोलि। श्रीमद् सद्गुरु सरकार की जय।